आज हामी मैट्रिक्स च्याप्टरकै दोस्रो पार्ट अस्ति हामी योभन्दा अगाडि हामीले मैट्रिक्सको पहिलो पार्ट गरेको थियौं। अब दोस्रो पार्ट गर्दैछौं। यसमा हामी तीनवटा टपिकमा कुरा गर्नेछौं। यो पहिलो टपिक छ डिटर्मिनेन्ट, मैट्रिक्स डिटर्मिनेन्ट। यो के हो मैट्रिक्स डिटर्मिनेन्ट भन्दाखेरि यहाँ मैले डेफिनेसन लेखेको छु। लेट ए बी सी एन्ड डी बी एनी फोर नम्बर्स देन द सिम्बल modulus A B C D denotes AD minus BC, AD minus BC and is called the determinant of second order. यो भनेको के हो भन्दाखेरि एउटा मैट्रिक्स A is equal to A B C D छ भने यसको डिटर्मिनेन्ट चाहिँ यो सिम्बल, यो एब्सोल्युट सिम्बल भन्छ, तर यो डिटर्मिनेन्ट हो। यसमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अरु बेला यसरी एब्सोल्युट भित्र -2 हरु यसरी छ भने यो प्लसमा चेन्ज हुन्थ्यो, 2 हुन्थ्यो, माइनस थियो भने प्लसमा चेन्ज हुन्थ्यो। तर यो चाहिँ एब्सोल्युट सिम्बल हैन, यहाँ चाहिँ यो चाहिँ डिटर्मिनेन्टको सिम्बल हो। त्यही भएर माइनस छ भने माइनसै रहन्छ, प्लस छ भने प्लसै रहन्छ। डिटर्मिनेन्ट यसरी ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यसलाई यो स्क्वायर ब्र्याकेट थियो, यसलाई यसरी चेन्ज हुन्छ स्ट्रेट लाइनमा ए बी सी डी यसरी लेखिन्छ। अनि यस्तो भयो भने यो माथिदेखि मुनि मल्टिप्लाई हुन्छ ए इन्टु डी एडी भयो, अनि तलदेखि माथि मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस साइन पनि थप्नुपर्छ, बीसी बीसी यसरी लेखिन्छ भनेर भनेको हो। यसले यो सेकेन्ड डिटर्मिनेन्ट अफ सेकेन्ड अर्डर भनेको छ। सेकेन्ड अर्डर भन्नाले यो 2 इन्टु 2 मैट्रिक्स हो, त्यही भएर यसलाई सेकेन्ड अर्डर भनेको के रहेछ त भन्दाखेरि एबीसीडी मैट्रिक्सको डिटर्मिनेन्ट एडी माइनस बीसी ले दिदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसमा डिटर्मिनेन्टको काम चाहिँ के हो त भन्दाखेरि डिटर्मिनेन्टले एउटा मैट्रिक्सको इन्भर्स निकाल्नु पर्यो भने डिटर्मिनेन्ट चाहिन्छ। त्यस्तै अब इक्वेसनहरु x + y = 2, x - y = 4 यसरी इक्वेसन छ भने इक्वेसनहरु सल्भ गर्न पनि डिटर्मिनेन्टले हेल्प गर्छ। अब यहाँ डिटर्मिनेन्ट एक दुईवटा क्वेशनको डिटर्मिनेन्ट निकालौं। फाइन्ड द डिटर्मिनेन्ट अफ यो क्वेशन छ 1 3 4 2। यसको डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि डिटर्मिनेन्ट ए को डिटर्मिनेन्ट निकाल्दै छौं, त्यही भएर ए लाई यो डिटर्मिनेन्टको सिम्बल भित्र लेखियो ए यसरी। अब यो नम्बरहरु 1 3 4 2 यसलाई पनि यो यसरी सिम्बल भित्र लेखियो यसरी। यहाँ अब के गर्नुपर्छ भन्दाखेरि माथिदेखि तल मल्टिप्लाई गर्नु पर्यो। 1 इन्टु 2 भनेको 2 हो, मुनिदेखि माथि मल्टिप्लाई गर्नुपर्छ। 4 इन्टु 3 भनेको 12 हो। यता मुनिदेखि माथि जाँदाखेरि साइन माइनस हुन्छ, याद गर्नुपर्छ, माइनस भयो, -12 2 - 12 भनेको 10 भयो। यहाँ अर्को क्वेशन छ, कस्तो छ 1 - 2 4 - 3। अब ए को डिटर्मिनेन्ट निकाल्दै छौं। यो ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो भने के गर्नुपर्छ, माथिदेखि मुनि मल्टिप्लाई गर्नुपर्छ। 1 इन्टु यहाँ -3 छ इन्टु -3, यो माइनस भनेको मुनिदेखि माथि जाँदाखेरि माइनस साइन हुन्छ, त्यसको माइनस हो। यो 4 छँदैछ 4 -2 मल्टिप्लाई गर्यो। 1 इन्टु 3 भनेको 3 भयो, यहाँ माइनस सिम्बल भएकाले पनि यहाँ माइनस भयो। माइनस इन्टु माइनसले प्लस भयो, 4 2 8 यो 5 भयो। अब अर्को क्वेशन यहाँ मैले अर्को पनि लेखेको छु, -1 -2 -3 -4। ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो। ए को डिटर्मिनेन्ट भन्दाखेरि अब यसलाई ब्र्याकेट स्ट्रेट दुईटा स्ट्रेट लाइनको बिचमा राख्नु पर्यो। -1 -2 -3 -5 दुईटा स्ट्रेट लाइनको बिचमा राखिएको छ। अब के गर्ने, माथिदेखि मुनि मल्टिप्लाई गर्ने। -1 इन्टु -4 भयो, -1 इन्टु -4 भयो। तलदेखि माथि मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ, त्यो माइनस भइहाल्यो। यहाँ -3 -2 पनि देखियो, -3 -2 माइनस माइनसले प्लस, 1 4 जा 4। अब यहाँ माइनस यसको यो -3 को माइनस र यो माइनसले प्लस र फेरि यो माइनसले माइनस भयो। 3 2 जा 6 -6 4 -2 यसरी डिटर्मिनेन्ट निकालिन्छ। अब अर्को टपिक छ इन्भर्स मैट्रिक्स। यो भन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने डिटर्मिनेन्ट निकाल्दा जहिले पनि यो स्क्वायर मैट्रिक्सको मात्रै निस्किन्छ, यो चाहिँ याद गर्नुपर्छ। 2 इन्टु 2 को अथवा यसरी 3 इन्टु 3 मैट्रिक्स चाहिँ स्क्वायर हुनुपर्छ। नम्बर अफ रो र नम्बर अफ कलम चाहिँ यसमा बराबरै हुनुपर्छ, अनि मात्रै डिटर्मिनेन्ट निकाल्न सकिन्छ। यो चाहिँ
याद गर्ने। अब अर्को छ हाम्रो इन्भर्स म्याट्रिक्स। इन्भर्स म्याट्रिक्सको डेफिनेसन हेरौँ सुरुमा के छ भनेको इफ ए इज अ स्क्वायर म्याट्रिक्स। ए इज अ स्क्वायर म्याट्रिक्स भनेपछि इन्भर्स पनि स्क्वायर म्याट्रिक्सको मात्रै आउँदो रहेछ, यो पनि याद गरिहाल्नु पर्यो। इफ ए इज अ स्क्वायर म्याट्रिक्स एन्ड ए इन्भर्स इज इक्वल टु ए इन्भर्स ए इज इक्वल टु आई, के हुन्छ ए इन्भर्स इज इक्वल टु ए इन्भर्स ए इज इक्वल टु आई, देन ए इज सेड टु बी द इन्भर्स अफ म्याट्रिक्स ए। यति ए र कुनै एउटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि आई हुन्छ भने त्यो जुन म्याट्रिक्सले मल्टिप्लाई गरेको छ त्यो म्याट्रिक्स चाहिँ ए को इन्भर्स हो भनेको। ए र अर्को बी म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि आई आयो भने बी चाहिँ के हो, ए को इन्भर्स हो। त्यही भन्न खोजेको, ए र कुनै एउटा म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि आई आयो भने त्यो म्याट्रिक्स चाहिँ के हो, यो ए म्याट्रिक्सको इन्भर्स हो भनेको। अब यहाँ इफ ए इज इक्वल टु एबीसीडी यो एउटा म्याट्रिक्स छ भने ए इन्भर्स चाहिँ कसरी निकाल्ने त भन्दाखेरि ए को इन्भर्स कसरी निकाल्ने भन्दाखेरि 1/a को डिटर्मिनेन्ट, यो अब डिटर्मिनेन्ट हो याद गर्नुपर्छ। 1/a को डिटर्मिनेन्ट अनि यहाँ अब एबीसीडी छ, यो दुईटाको पोजिसन चेन्ज हुन्छ, डी यता जान्छ ए यहाँ आउँछ, यो दुईटाको साइन चेन्ज हुन्छ, -c -d यसरी चेन्ज हुन्छ, यो याद गर्नुपर्छ। के हुँदो रहेछ 1/a को डिटर्मिनेन्ट अनि यहाँबाट हेर्नु पर्यो ए र डी को पोजिसन चेन्ज, डी यता आयो ए को ठाउँमा, ए डी को ठाउँमा आयो, यी दुईटाको चाहिँ साइन चेन्ज -c -b, यहाँ -c अलरेडी भएको भए यहाँ +c मा चेन्ज हुन्थ्यो, यहाँ -b भएको भए +b मा चेन्ज हुन्थ्यो। यसको र यसको पोजिसन चेन्ज, ए को ठाउँमा डी को ठाउँमा ए, यसरी चेन्ज भयो, पोजिसन चेन्ज भयो, अनि यी दुईटाको चाहिँ साइन चेन्ज, यसरी इन्भर्स निकालिन्छ। यहाँ मैले एउटा क्वेसन लिएको छु, यो प्रुभ गर्नको लागि, यो कसरी हुन्छ भन्ने कुरा प्रुभ गर्नको लागि लेखेको हो। यो चाहिँ एकपल्ट हेरौँ। ए इज इक्वल टु यति छ 2 3 -1 4 एन्ड ए इन्भर्स इज इक्वल टु एबीसीडी हुन्छ भने फाइन्ड एबीसीडी। ए को भ्यालु दिएको छ, ए इन्भर्सको भ्यालु चाहिँ एबीसीडी छ, यो एबीसीडी सबैको भ्यालु हामीले निकाल्नु छ। हामीलाई के थाहा छ म्याट्रिक्स इन्भर्स अफ म्याट्रिक्सको डेफिनेसनले के भन्छ भन्दाखेरि ए इन्भर्स इज इक्वल टु आई भन्छ। ए इन्भर्स इज इक्वल टु आई अथवा ए इन्भर्स ए इज इक्वल टु आई, जे भने पनि एउटै हो। मैले यहाँ ए इन्भर्स इज इक्वल टु आई लेखेको छु, यहाँ मैले ए इन्भर्स इज इक्वल टु आई लेखेको छु। अब यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि ए भनेको हाम्रो 2 3 -1 4, 2 3 -1 4, ए इन्भर्स भनेको एबीसीडी हो, एबीसीडी दिएको छु। आई भनेको अब आइडेन्टिटी म्याट्रिक्स हो, यो चाहिँ याद गर्नुपर्छ। आई चाहिँ अब यो 2 × 2 अर्डरको छ, 2 × 2 अर्डरको, यो पनि 2 × 2 अर्डर छ भने आइडेन्टिटी म्याट्रिक्स पनि 2 × 2 अर्डरको लेख्नु पर्यो। अब यो त म्याट्रिक्स मल्टिप्लिकेसन हो, यो अब 2 × ए भनेको 2a, 3 × c भनेको 3c, 2a + 3c भयो। फेरि -1 × a भनेको -a, 4 × c भनेको 4c + 4c भयो। 2 × b भनेको 2b भयो, 3 × d भनेको 3d, 2b + 3d। फेरि -1 × c भनेको -1 × b भनेको -b भयो, 4 × d भनेको +4d भयो। 1 0 0 1 यो म्याट्रिक्स मल्टिप्लिकेसन आइहाल्छ। योले यसलाई मल्टिप्लाई गर्नुपर्छ, फेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ, फेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ, यसले फेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ। यो अगाडिको लेक्चरमा छ, त्यो बुझेको छैन भने त्यहाँबाट फेरि एकपल्ट हेर्ने। अब यहाँबाट के बुझियो भन्दाखेरि यो भनेको योसँग बराबरी हुन्छ 2a + 3c इज इक्वल टु 1, 2a + 3c इज इक्वल टु 1 लेख्यो। यो भनेको योसँग बराबरी हुन्छ 2b + 3d इज इक्वल टु 0, यो भइहाल्यो। अर्को यो भनेको योसँग बराबरी हुन्छ -a + 4c इज इक्वल टु 0 हो। अब म यो a लाई उतापट्टि लान्छु, a लाई उतापट्टि लाँदा के हुन्छ भन्दाखेरि यहाँ a लाई उतापट्टि लाँदाखेरि यो -a + a मा चेन्ज हुन्छ, 4c जस्ता त्यस्तै 4c नै हुन्छ, a इज इक्वल टु 4c भयो। अब यो इज इक्वल टु यो -b + 4d इज इक्वल टु 1। अब यो b लाई उतापट्टि यो जुन b छ, यो b लाई उतापट्टि लाने र यो 1 लाई यतापट्टि ल्याउने हो भने यो b लाई यतापट्टि लग्यो भने +b हुन्छ, यो 1 लाई यतापट्टि ल्यायो भने -1 हुन्छ, 4d - 1 भयो। यिनीहरूलाई मैले इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3 र इक्वेसन 4 सपोज गरेको छु। अब यहाँ
अब हाम्रो के छ भन्दाखेरि यो इक्वेसन 1 र 2 बाट म गर्न जाँदैछु 1 र 2 बाट फ्रम 1 एन्ड 2 यो ए यहाँ ए को भ्यालु हाम्रो कति छ 4c छ त्यही भएर यो ए मा म के लेख्छु अब 4c लेख्छु 2 टाइम्स 4c प्लस 3c लेख्छु 2 यो ए को ठाउँमा मैले 4c लेखेँ किनभने ए भनेको 4c हो 2 टाइम्स 4c यो ए को ठाउँमा 4c प्लस 3c इज इक्वल टु 1 प्लस 3c इज इक्वल टु 1 यसरी लेखेँ अब यो लेख्दा के हुन्छ 2 4 जा 8c भयो प्लस 3c इज इक्वल टु 1 11c इज इक्वल टु 1 c इज इक्वल टु 1/11 भयो त्यस्तै म यतापट्टि अब 3 र 4 बाट लिन्छु 3 र 4 हाम्रो 3 र 4 मा के छ 3 मा भनेको 2b प्लस 3d इज इक्वल टु 0 छ 4 मा b इज इक्वल टु 4d प्लस 1 छ यो b जुन b छ यो b को भ्यालु रहेर म यो b मा राख्छु 2b भनेको हाम्रो कति हो 4d - 1 2b भनेको 4d - 1 प्लस 3d छँदैछ प्लस 3d इज इक्वल टु 0 इज इक्वल टु प्लस 3d इज इक्वल टु 0 भयो अब 8d 2 4 जा 8 minus 2 2 1 जा 2 भयो प्लस 3d इज इक्वल टु 0 8d प्लस 3d भनेको 11d 2 उता जाँदाखेरि minus 2 उता जाँदाखेरि प्लस 2 भयो d इज इक्वल टु 2/11 यो पनि भयो अब यहाँबाट फेरि म के गर्छु भन्दाखेरि फ्रम इक्वेसन 2 मा हाम्रो के छ a इज इक्वल टु 4c छ त्यही भएर a इज इक्वल टु 4c लेखेँ a इज इक्वल टु 4 इन्टु c को भ्यालु यहाँ निकालेको छ हामीले 1/11 लेखेँ मैले 4/11 लेख्न पाइयो अब 1 4 1 जा 4 अनि 11 छँदैछ 11 भयो त्यस्तै इक्वेसन 4 मा के छ b इज इक्वल टु 4d - 1 त्यही b इज इक्वल टु 4d - 1 मैले यहाँ लेखेको छु b इज इक्वल टु 4d को भ्यालु हाम्रो 2/11 छ 2/11 - 1 b इज इक्वल टु 4 2 जा 8/11 - 1 अब एलसीएम लिँदा के हुन्छ भन्दाखेरि यो 11 ले यहाँ मल्टिप्लाई गर्नुपर्छ 1 * 11 11 भयो 11 8 - 11 भनेको -3/11 हामीसँग के आयो a को भ्यालु पनि आयो b को भ्यालु पनि आयो c को भ्यालु पनि आयो d को भ्यालु पनि आयो अब मैले a इन्भर्स भनेको के हो भन्दाखेरि abcd हो हाम्रो त अघि क्वेशनले नि भनेको छ यहाँनिर a इन्भर्स भनेको के हो abcd हो भनेको छ त्यही भएर abcd को ठाउँमा मैले भ्यालु सब्स्टिट्युट गरेको छु a भनेको 4/11 b भनेको -3/11 c भनेको 1/11 d भनेको 2/11 अब यहाँबाट मैले के गर्ने यहाँबाट 1/11 कमन यहाँबाट पनि 1/11 कमन 1/11 कमन 1/11 कमन तान्ने हो भने के हुन्छ 1/11 निकाल्दाखेरि यहाँ 4 आयो किनभने 4 * 1/11 हो यो भनेको 4/11 भनेको 4 * 1/11 हो यो 1/11 निकालेपछि 4 यहाँ रह्यो यो पनि के हो -3 * 1/11 हो यसरी 1/11 निकालेपछि -3 रह्यो यो 1/11 भनेको 1 * 1/11 हो 1/11 बाहिर निकालेपछि यहाँ 1 रह्यो यो भनेको 2 * 1/11 हो 1/11 निकालेपछि 2 रह्यो त्यसरी 1/11 सबैबाट कमन आएपछि 4 - 3 2 1 रह्यो अब यहाँबाट के देखिन्छ भन्दाखेरि यहाँ हेरौँ त हाम्रो अगाडिको क्वेशन के थियो हाम्रो क्वेशन के थियो यो 2 यहाँ थियो ए यस्तो थियो हाम्रो अब ए इन्भर्स चाहिँ हाम्रो कस्तो आयो यो चाहिँ ए इन्भर्स हो हाम्रो यहाँ ए इन्भर्स निकालेको हो ए इन्भर्स चाहिँ हाम्रो कस्तो आयो 2 यहाँ थियो 4 यहाँ थियो यहाँ के भयो 2 यता आयो 4 यहाँ आयो यसको र यसको पोजिसन चेन्ज हुँदो रहेछ इन्भर्समा के हुँदो रहेछ यसको पोजिसन चेन्ज हुँदो रहेछ अघि मैले सुरुमै भनेको थिएँ यहाँ यसरी पोजिसन चेन्ज गर्नुपर्छ भनेर ठ्याक्कै यहाँ पोजिसन चेन्ज हुँदो रहेछ भन्ने बुझ्यो त्यस्तै यहाँ माइनस थियो अब प्लस भयो साइन पनि चेन्ज भयो माइनस प्लसमा चेन्ज भयो यो प्लसमा थियो माइनसमा आयो यो साइन पनि के भयो चेन्ज हुँदो रहेछ के हुँदो रहेछ यस दुईटाको पोजिसन चेन्ज हुँदो रहेछ र यी दुईटाको साइन चेन्ज हुँदो रहेछ भन्ने यहाँबाट थाहा पाइयो अब यो 1/11 चाहिँ के कसरी आयो त भन्दाखेरि यो 11 भनेको हाम्रो डिटर्मिनेन्ट हो यो 1/a को डिटर्मिनेन्ट निकाल्दाखेरि ठ्याक्कै 11 आउँछ यहाँ चेक गरी हेर्नु डिटर्मिनेन्ट निकालेर a को डिटर्मिनेन्ट निकाल्ने हो भने के हुन्छ यो दुईटा मल्टिप्लाई हुन्छ 2 * 4 क्वेशनको सरी फर्मुलाको माइनस अनि -1 * -3 -1 * -1 * 3 गर्दाखेरि 2 4 जा 8 यो माइनस र यो माइनसले प्लस 3 = 11 ठ्याक्कै डिटर्मिनेन्ट पनि के आयो 11 आयो त्यसको मतलब यो फर्मुला हाम्रो यस्तो हुँदो रहेछ भनेर मैले यहाँ यो प्रुभ गरेको यो फर्मुला याद गरिराख्ने के रहेछ ए बी सी डी को डिटर्मिनेन्ट निकाल्नु पर्यो भने डी यो दुईटाको पोजिसन चेन्ज हुन्छ र यिनीहरूको चाहिँ साइन चेन्ज हुन्छ भन्ने याद गर्नु पर्यो अगाडि 1 डिटर्मिनेन्ट पनि हुन्छ मैले यहाँ एउटा इन्भर्सको क्वेशन ल्याएको छु
फाइन्ड द इन्भर्स अफ 1 - 3 4 2 हाम्रो इन्भर्स निकाल्ने फर्मुला के हो ए इन्भर्स भनेको 1 / डिटर्मिनेन्ट ए को डिटर्मिनेन्ट अनि एबीसीडी छ भने यहाँको पोजिसन चेन्ज यहाँको यसको र यसको पोजिसन चेन्ज 2 यहाँ आयो यो 1 यहाँ आयो यी दुईटाको साइन चेन्ज 4 को साइन -4 हुन्छ 3 माइनसमा छ प्लसमा चेन्ज हुन्छ यसरी यी दुईटाको साइन चेन्ज यसरी हो डिटर्मिनेन्ट निकाल्ने मैले यसलाई लेट गरेको छु लेट ए = 1 - 3 4 2 भनेपछि अब ए को डिटर्मिनेन्ट त चाहियो हामीलाई इन्भर्स निकाल्न सुरुमै डिटर्मिनेन्ट चाहिन्छ डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि यो दुईटा मल्टिप्लाई 1 × 2 फर्मुलामै हुन्छ माइनस माइनस भइहाल्यो 4 × -3 4 × -3 1 2 = 2 यो माइनस र यो माइनसले प्लस भयो 4 3 = 12 14 2 + 12 ले 14 भयो अब ए इन्भर्स भनेको हाम्रो के हो भन्दाखेरि 1/a को डिटर्मिनेन्ट 1/a को डिटर्मिनेन्ट अनि अब यहाँ के छ यी दुईटाको पोजिसन चेन्ज 2 उता गयो 1 यता आयो 2 माथि गयो 1 मुनि आयो अनि यी दुईटाको साइन चेन्ज 4 माइनसमा 3 प्लसमा 4 माइनसमा 3 प्लसमा यसरी गर्ने हो यो भनेको 1/14 ए को डिटर्मिनेन्ट भनेको 14 हो 14 हो यहाँ नझुक्किने यहाँ केही कथा -14 आएको छ भने र फेरि यहाँ ए को यसरी मोडुलस लेखेको छ भने पनि यो -14 नै हुन्छ किनभने यो साइन चाहिँ अब डिटर्मिनेन्टको हो अरू बेला चाहिँ हामी यसलाई एब्सोल्युट साइनको रूपमा पढिरहेको थियौँ यहाँ चाहिँ डिटर्मिनेन्टको हो त्यही भएर यसमा नझुक्किने अब यो 1/14 ले सबलाई मल्टिप्लाई गर्नु पर्यो 1 × 2 भनेको 2 मुनि 2 को मुनि 1 हुन्छ 1 × 14 भनेको 14 यो 1 × 3 भनेको 3 3 को मुनि यहाँ 1 हुन्छ 14 1 = 14 1 × 4 भनेको 4 4 4 को मुनि यहाँ 1 हुन्छ 14 1 = 14 1 × 1 भनेको 1 यो 1 को मुनि पनि 1 हुन्छ 14 1 = 14 यहाँ चाहिँ माइनस साइन भएकाले यहाँ पनि माइनस साइन भयो अब यहाँबाट केही गरेको छैन यो 2 1 = 2 2 7 = 14 गरेर 1/7 लेखेको त्यस्तै यो क्यान्सल हुँदैन जस्ता त्यस्तै यो भनेको 2 2 = 4 2 7 = 14 - 2/7 लेखेको यो 1/14 भनेको 1/14 जस्ता त्यस्तै यो यसरी निकाल्ने हो यो इन्भर्स निकाल्न एकदम सजिलो छ अब अर्को हाम्रो टपिक छ सल्भिङ सिमिल्टेनियस इक्वेसन अफ टु भेरिएबल बाई म्याट्रिक्स मेथड यो चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ इक्जाममा कन्फर्म आउने क्वेसन हो 4 मार्क्समा जहिले नि सोध्छ इक्जाममा त्यही भएर यो 4 मार्क्समा सोधिने खालको क्वेसन भेरी इम्पोर्टेन्ट क्वेसन हो एकदम ध्यान दिनुपर्छ सिमिल्टेनियस इक्वेसन अफ टु भेरिएबल भनेको दुईटा भेरिएबल भएको कस्तो x + 4 = 8 यो भनेको चाहिँ सिंगल भेरिएबल भयो यहाँ x मात्रै छ एउटा मात्र भेरिएबलको भ्यालु निकाल्नु छ यो सिंगल भेरिएबल हो यसरी x + y = 2 x - y = 4 यो चाहिँ के भयो डबल भेरिएबलको टु भेरिएबलको भयो दुईटा भ्यालु निकाल्नु छ त्यही भएर यसलाई टु भेरिएबल यस्तो इक्वेसनलाई टु भेरिएबल भनिन्छ अब यसको लागि के गर्ने भन्दाखेरि हामीले ध्यान दिनुपर्छ कुनै पनि इक्वेसन जुन इक्वेसन दिएको छ त्यसलाई यो फर्ममा लेख्नु पर्यो a1x + b1y = c1 x र y भएको टर्मलाई एक साइडमा लेख्ने अनि कन्स्टेन्ट टर्मलाई अर्को साइडमा लेख्ने x सुरुमा y सेकेन्डमा = देखि उता चाहिँ नम्बर कन्स्टेन्ट भ्यालु अब कस्तो भने x + 3y - 4 = 0 दिएको छ भने के गर्नु पर्यो x + 3y यो 4 लाई चाहिँ उतापट्टि लानु पर्यो यसरी 4 अब x भयो यो a1 भनेको चाहिँ यहाँ 1 भयो यहाँ केही छैन भने 1 हुन्छ b1 भनेको हाम्रो 3 भयो x x छ y हुँदैछ c1 भनेको हाम्रो 4 भयो यसरी मिलाउनु पर्छ दुईटा इक्वेसन हुनुपर्छ दुईटा इक्वेसन सल्भ गर्नको लागि अर्को a2x + b2y = c2 यसरी मिलाउनु पर्यो बी अ टु इक्वेसन यति यो दुईटा इक्वेसन हो भने यसलाई म्याट्रिक्स मेथडमा कसरी लेख्न सकिन्छ भन्दाखेरि a1 b1 a2 b2 यसलाई छुट्याउनु पर्छ a1 याद गर्नुपर्छ x भएको x लाई सुरुमा x सँग भएको a1 हुन्छ y सँग भएको b1 हुन्छ a1 b1 a2 b2 यसरी लेख्न सकिन्छ xy = c1 c2 यो xy पनि यसरी लेख्यो c1 c2 पनि यसरी लेख्यो अब यो चाहिँ के कुन फर्ममा छ त भन्दाखेरि यसको फर्म चाहिँ यस्तो छ यो पुरैलाई a मान्ने हो भने
यो यति पुरैलाई x मान्ने हो भने x इजिकल टु b को फर्ममा छ। यो यसरी मान्ने हो भने यो सबैलाई a मान्ने हो भने यो a भो, यो पुरैलाई x मान्ने हो भने यो x, यो पुरैलाई b मान्ने हो भने ax इजिकल टु b को फर्ममा छ। लेट a इजिकल टु यति भने मैले यसलाई x भने यसलाई b भने यहाँ भने जस्तै। द यसको सोलुसन चाहिँ द सोलुसन अफ x इज गिभन भयो। हामीले यो x र y को भ्यालु चाहिने हो, यसलाई हामीले x भनेको छ भन्दाखेरि x भनेको छ, त्यही भएर यो x को सोलुसन चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि a इन्भर्स b ले दिन्छ। यो a जुन a छ हाम्रो यो इन्भर्स यसको इन्भर्स र b मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ x को सोलुसन आउँछ। अब यो कसरी गर्ने म अब एउटा इक्जाम्पलबाट सिकाउँछु। अब यो मैले एउटा सल्भ बाइ म्याट्रिक्स मेथड भन्ने एउटा इक्वेसन लिएको छु। हाम्रो के हुनुपर्छ भन्दाखेरि हामीले याद गर्नुपर्छ x y अनि उतापट्टि चाहिँ कन्स्टेन्ट टर्म हुनुपर्छ। त्यही भएर म यसलाई एरेन्ज गरेर लेख्छु 2x माइनस y इजिकल टु 4। यो माइनस 4 जुन थियो त्यसलाई मैले उतापट्टि लगेर प्लस 4 बनाएँ। अर्को भनेको हाम्रो के छ 3x प्लस 2y इजिकल टु यो माइनस 13 लाई उतापट्टि लगेर मैले 13 लेखेँ। यसरी लेखेँ किनभने यो यस्तो फर्ममा हुनैपर्छ हाम्रो। यसलाई अब म्याट्रिक्स मेथडमा लेख्ने राइटिङ इन म्याट्रिक्स मेथड। यसरी म्याट्रिक्स मेथडमा लेख्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई के गर्ने यो 2 यसको कोएफिसिएन्ट के छ भन्दाखेरि यहाँ माइनस पनि भएकाले -1 यसको 3 यसको 2 यसरी लेख्यो। अब योसँग के भेरिएबल छ x र y भेरिएबल छ, त्यही भएर x र y इजिकल टु यसको उतापट्टि 4 छ उतापट्टि 13 छ यसरी लेख्यो। यो के फर्ममा छ भन्दाखेरि दिस इज इन फर्म कुन फर्ममा छ यो ax इजिकल टु b को फर्ममा छ। a भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो सबै भनेको a हो हाम्रो 2 -1 3 2 किनभने हामी यसलाई a भन्छौँ, यसलाई x भन्छौँ, यसलाई b भन्छौँ हाम्रो। त्यही भएर यो ax इजिकल टु b को फर्ममा लेखेको हामीले यो पुरै a हो हाम्रो। x अब x भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि x र y हो अनि हाम्रो b भनेको चाहिँ के हो भन्दाखेरि 4 र 13 हो हाम्रो ax यस्तो भयो। अब यसको सोलुसन इट्स सोलुसन इज गिभन बाई यसको सोलुसन चाहिँ केले दिन्छ भन्दाखेरि a इन्भर्स यसको सोलुसन केले दिन्छ भनेर मैले भनेको छु अघि a इन्भर्स b इजिकल टु x इजिकल टु a इन्भर्स b ले दिन्छ। त्यसको मतलब हामीलाई a इन्भर्स चाहियो सुरुमा। a इन्भर्स निकाल्न हामीले के गर्नुपर्छ अब नाउ a इन्भर्स निकाल्नु सुरुमा हामी a इन्भर्स निकाल्दाखेरि a को डिटर्मिनेन्ट चाहिन्छ सुरुमा। इन्भर्स निकाल्न मैले अघि सिकाएको छु। a को डिटर्मिनेन्ट भनेको 2 -1 3 2 यसरी भयो। यो 2 to the 4 -3 into -1 2 to the 4 लेखेँ अथवा यहाँ म 2 into 2 नै लेख्छु 2 into 2 यो 4 भयो माइनस प्लस 3 इजिकल टु यो 7। यसको डिटर्मिनेन्ट कति आयो 7 आयो। डिटर्मिनेन्ट 7 यसको डिटर्मिनेन्ट 7 आयो। अब इन्भर्स निकाल्नको लागि a इन्भर्स निकाल्नको लागि के चाहिन्छ भन्दाखेरि a इन्भर्स निकाल्नको लागि 1/a को डिटर्मिनेन्ट अनि यहाँ हामीले याद गर्नुपर्छ यसको र यसको पोजिसन चेन्ज हुन्छ। पोजिसन चेन्ज गर्दाखेरि 2 2 नै भयो, केही फरक परेन, एउटै भयो। यी दुईटाको साइन चेन्ज हुन्छ। यो 1 भयो माइनसमा 1 थियो त्यही भएर 1 मा चेन्ज भयो, यो 3 थियो -3 मा चेन्ज भयो। अब हाम्रो a को डिटर्मिनेन्ट भनेको 7 छ 1/7 लेख्दा भयो 2 2 1 -3 भयो। अब हाम्रो के आयो a इन्भर्स आयो। अब हाम्रो यहाँ के ले दिन्छ x भनेको x इजिकल टु a इन्भर्स b। a इन्भर्स त हाम्रो थाहा छ a इन्भर्स भनेको यहाँ भर्खर निक्लेको छ 1/7 2 1 -3 2 b हाम्रो कति छ b हाम्रो कति छ 4 र 13 4 र 13 छ अथवा यहाँ पनि b 4 र 13 लेखेको छ 4 र 13 लेखियो। अब 1/7 जस्ता त्यस्तै राख्ने यो मल्टिप्लाई गर्न आइहाल्छ। यसलाई मल्टिप्लाई गर्नुपर्छ फेरि यसले पनि यसलाई मल्टिप्लाई 2 4 जा 8 प्लस 1 into 13 भयो। अब -3 into 4 भनेको -12 2 into 13 भनेको +26 1/7 यो भनेको 21 भयो, यो भनेको
14 भयो -12 र +26 ले 14 हुन्छ 8 + 13 ले 21 हुन्छ अब यो भनेको के भयो 21/7 यो 1/7 इन्टु 21 भनेको त्यति हुन्छ 14/7 यो भनेको 1/7 ले यसलाई पनि मल्टिप्लाई गर्ने यसलाई पनि मल्टिप्लाई गर्ने 1/7 इन्टु 21 1/7 इन्टु 14 गर्दाखेरि यस्तो हुन्छ त्यही भएर यो गरिराखिन मैले 7 3 जा 21 7 2 जा 14 गरेपछि के भयो त भन्दाखेरि यो भनेको xy भनेको हाम्रो के हो x भनेको हाम्रो के हो xy हो x भनेको हाम्रो के हो xy हो त्यही भएर xy त्यो x = 3 y = 2 भयो यसरी निकाल्नु पर्छ यो अब अन्तिम क्वेशन छ त्यही फेरि म्याट्रिक्स मेथडबाटै सल्भ गर्ने मैले अर्को क्वेशन 2 नम्बरको क्वेशन पनि लिएको छु क्वेशन छ x - 3y = -1 4x + 3y = 11 यसलाई म्याट्रिक्स मेथड द म्याट्रिक्स क्यान बी रिटन इन द फर्म दिस क्यान बी रिटन इन द फर्म लेखौँ दिस क्यान बी रिटन इन द फर्म कसरी लेख्ने यसको कोफिसिएन्ट कति हो 1 यहाँ केही छैन भने 1 - 3 यहाँ माइनस छ भने माइनस पनि लेख्नुपर्छ -3 4 यहाँ 3 अनि यहाँ x र y लेख्ने हो यहाँ x र y छ त्यही भएर x र y एकैको ठाउँमा यसको ठाउँमा a र b यसको ठाउँमा पनि a र b भएको भए हामी यहाँ ab लेख्थ्यौँ यतापट्टि -1 11 भयो यो लेखिहाल्यो अब यो कुन फर्ममा छ भन्दाखेरि ax = b को फर्ममा छ ax = b को फर्ममा छ दिस इज इन फर्म ax = b यो भनेको a हो यो भनेको x हो यो भनेको b हो a को ठाउँमा यो लेख्यो x को ठाउँमा यो लेख्यो b को ठाउँमा यो लेख्यो इट सोलुसन यसको सोलुसन केले दिन्छ भन्दाखेरि x को सोलुसन चाहिएको हामीलाई xy को भ्यालु त्यही भएर x = a इन्भर्स b ले दिन्छ यसको सोलुसन x = a इन्भर्स b अब x भनेकै यो अहिले नलेख्दा नि हुन्छ यो अहिले नलेख्नु पनि एकछिन यो छैन भन्ने सम्झ्यौ केही फरक पर्दैन अब हामीलाई के चाहियो x त हामीसँग थाहा छँदैछ xy हो b भनेको -1 र 11 हो a इन्भर्स निकाल्नु पर्यो हामीले a इन्भर्स निकाल्नको लागि के चाहिन्छ सुरुमा डिटर्मिनेन्ट अफ a चाहिन्छ त्यही भएर डिटर्मिनेन्ट अफ a को डिटर्मिनेन्ट निकाल्दा के हुन्छ यो दुईटाको मल्टिप्लाई 1 * 3 माइनस फर्मुलाको 4 * -3 गर्दाखेरि 1 3 जा 3 माइनसले प्लस 4 3 जा 12 15 भयो डिटर्मिनेन्ट कति आयो 15 आयो अब a इन्भर्स भनेको 1/a को डिटर्मिनेन्ट अनि इन्भर्स निकाल्दाखेरि यो 3 र 1 को पोजिसन चेन्ज 3 माथि गयो 1 तल आयो 3 र 1 को पोजिसन चेन्ज 3 र माथि गयो 1 तल आयो यो -3 र 4 को साइन चेन्ज -3 प्लसमा 3 चेन्ज भयो 4 भनेको -4 मा चेन्ज भयो त्यही भएर a इन्भर्स भनेको a को डिटर्मिनेन्ट भनेको 15 छ 1 यो माथिको 1 भयो a को डिटर्मिनेन्ट भनेको 15 आयो 15 नै लेख्यो 3 3 -4 1 3 3 -1 4 यो लेख्यो अब हाम्रो सोलुसन के हो त भन्दा अब त्यसको सोलुसन केले दिन्छ भन्दाखेरि x = a इन्भर्स b ले दिन्छ त्यही भएर x भनेको हाम्रो के हो xy मैले त्यही xy नि लेखेँ a इन्भर्स भनेको यहाँ अहिले भर्खर हामीले निकालेको छ a इन्भर्स भनेको 1/15 3 3 -4 1 3 3 -4 1 लेखेँ b भनेको 1/1 1 -1 11 b भनेको हाम्रो के हो -1 11 यो यहाँ छ अघि हामीले b निकालेको छ अब सजिलो छ के गर्नु पर्दैन यो बाहिर भएकोलाई बाहिर लेखिराख्ने सुरुमा मल्टिप्लाई गरेपछि सल्भ गर्न सजिलो हुन्छ 3 * -1 भनेको -3 3 11 जा 33 यो भइहाल्यो -4 * -1 भनेको +4 1 11 जा 11 भयो त्यसै यो -3 र +33 ले 30 4 र 11 ले 15 अब 1/15 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो 30 * 1/15 अनि 15 * 1/15 भयो यो 15 ले यसलाई पनि दुईटैलाई मल्टिप्लाई गरेको 15 2 जा 30 हो त्यही भएर 2 लेख्यो 15 1 जा 15 हो त्यही भएर 15 1 भयो x को भ्यालु 2 रहेछ y को भ्यालु 1 रहेछ x = 2 y = 1 यो भेरी इम्पोर्टेन्ट हो यो चाहिँ कन्फर्मै आउँछ एक्जाममा फिक्सै आउने क्वेसन हो त्यही भएर यो म्याट्रिक्स मेथडबाट सल्भ गर्न चाहिँ हामीले एकदम जान्नुपर्छ र यो सँगै हामीहरुको म्याट्रिक्स च्याप्टर पनि सकिएको छ विद्यार्थी भाइ बहिनीहरुलाई राम्ररी प्र्याक्टिस गर्न म अनुरोध गर्दछु र पेन र कपी चाहिँ जहिले सँगै लिएर बस्नु होला यो प्रब्लम गर्दाखेरि र यो मेरो च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु हस्त थ्यांक यू